रातबा डट कममा यहाँलाई हार्दिक स्वागत छ धन्यवाद मेरो पहिलो प्रश्न चाहिँ देशको अर्थमन्त्री सङ्घीय सरकारका र अर्थमन्त्रीज्यूलाई मेरो प्रश्न चाहिँ हजुरले चाहिँ अर्थमन्त्रीको रूपमा दोस्रो पटक कार्यभार सम्हालिराख्नु भएको छ अहिले कस्तो महसुस गर्नुभएको छ दोस्रो पटक औपचारिक रूपले हो व्यावहारिक रूपमा अर्थमन्त्रीकैमा म छु केही समय मैले राजीनामा दिएँ अब केही विषयहरू उठेका थिए जनतामा आम बुद्धिजीवीहरूमा सबैमा एउटा प्रश्न खडा भएर नैतिकताको आधारमा मैले राजीनामा दिएँ छानबिनको लागि म सदैव तयार थिएँ किनकि मेरो कुनै गल्ती पनि थिएन अर्थतन्त्र काम बजेट बनाउने हो मैले दे। देशको हितमा आजको देशको अर्थतन्त्रलाई सबल बनाउने गर्ने बजेट बनाएको हो छान छानसदीय समिति भन्यो समितिको छानबिन पछि फेरि अर्थमन्त्रीको शपथ दिएको छु यसको अब मलाई यो बजेट जो निर्माण गरिसक्यो कार्यान्वयन कसरी गर्ने भन्ने एउटा चुनौती छ कार्यान्वयनको चुनौती छ र अब त्यतैतिर मेरो केन्द्रित छ So, जस्तो बजेट निर्माण प्रक्रियामा एउटा असम्बन्धित व्यक्तिलाई भित्र प्रवेश दिइयो अथवा सिसिटिभी विवाद भनौँ न पब्लिकले बुझ्ने गरी त्यो विवाद सार्वजनिक भएसँगै अर्थ सचिवसँग पनि अर्थ सचिवले पनि केही असहयोग गरे जस्तो देखिने खालका गतिविधिहरू भए वहाँ विधामै बस्नुभएको थियो संसदीय समितिले त यहाँलाई सफाइ नै दिइसक्यो छानबिनै गरिसक्यो त्यसपछि अर्थमन्त्रीको रूपमा पुनः प्रवेश गर्दाखेरि यहाँलाई चाहिँ यो कर्मचारी संयन्त्रबाट कतिको सहयोग भएको कस्तो अनुभव गर्नुभएको छ कर्मचारी संयन्त्रले हिजो पनि गरेको हो र आज पनि सहयोग गरिराख्या छ कर्मचारी संयन्त्र असहयोगी भन्ने मलाई लाग्दैन र लाई लिएर नै मैले बजेट बनाएको बजेटको बारेमा आम गरिब उत्पीडित महिला दलित ग्रामीण क्षेत्र क्षेत्र व्यवसायी सबैले प्रशंसा गरेको र एउटा सङ्घीयतामुखी बजेट आयो भनेर सङ्घीयता विज्ञहरूले पनि भनेको कुरा यहाँहरू सबैलाई थाहा छ मैले कुनै विश्वविद्यालयमा अर्थशास्त्रको डिग्री लिएको मान्छे मैले यो बजेट निर्माण गर्दा नेपालको मानचित्र पढेँ नेपालका जनताको गरिबी पढेँ नेपालका महिलाहरूको समस्या पढेँ नेपालका दलितहरूको समस्या पढेँ गरिबहरूको समस्या पढेँ व्यवसायहरूको समस्या पढेर समग्र अर्थतन्त्रको बारेमा मैले पढाएँ र कसरी हाम्रो अर्थतन्त्रलाई बलियो बनाउन सकिन्छ आत्मनिर्भर बनाउन सकिन्छ भन्ने कुरा मैले आम जनताबाट विज्ञहरूबाट बुद्धिजीवीहरूबाट पूर्व अर्थमन्त्रीहरूबाट सबैबाट मैले छलफलबाट निकालेको निष्कर्ष हो उत्पादनमुखी अर्थतन्त्र आयात प्रतिस्थापन उत्पादन वृद्धि नै नेपालको अर्थतन्त्रको मुख्य विषय बन्नुपर्छ नारा बन्नुपर्छ र सिद्धान्त बन्नुपर्छ भनेर बन्नु त्यही सिद्धान्त बनाएर मैले बजेट निर्माण गरेको छु सहयोग प्राप्त भइरहेछ कर्मचारी प्रशासनबाट सहयोग छ हजुर मैले थप एउटा प्रश्न गर्न चाहे यही विषयमा कर्मचारी प्रशासनबाट सहयोग भइरहेको छ भनेर यहाँले भन्नुभयो यो यहाँको उदारता पनि हुनसक्छ तर व्यवहारमा हेर्ने भने यहाँले पहिला पनि दुई तिनचोटि टिम परिवर्तन गर्नुभयो र दोस्रो पटक यहाँले प्रवेश गरिसकेपछि पनि फेरि टिम परिवर्तन गर्नुभयो आफ्नो भन्ने सहसचिवको खास गरी भन्ने कुराहरू बाहिर आइरहेछन् त्यो त नियमित प्रक्रिया हो कर्मचारीको सरुवा हुने कुरा नियमित प्रक्रिया निश्चित अवधिपछि स्वाभाविक रूपमा सरुवा हुन्छ त्यो

कार्यान्वयनको विषयमा अलिकति कुरा गर्न चाहन्छौँ जस्तो गत आर्थिक वर्षमा जब यहाँ अर्थमन्त्रीको रूपमा नियुक्ति हुनुभयो त्यसपछि यहाँले पुँजीगत बजेट खर्चलाई उच्च प्राथमिकता दिएर एउटा टाइम सेड्युलमा नै कार्यान्वयनको लागि एउटा पहल गर्नुभएको थियो तर पनि अपेक्षित परिणाम आएन त्यसको पछाडिको समस्याहरू चाहिँ के रहेछन् मन्त्रीज्यू त्यसको पछाडिको समस्याहरू त बजार निर्माणका बेलामा केही समस्याहरू रहेका थिए जहाँ बजेट आवश्यक हो त्यहाँ बजेट नहुने जहाँ आवश्यक होइन त्यहाँ बजेट हुने खालको अवस्था पनि थियो यो मैले भनेको होइन मन्त्रालयका सचिवजीहरूले भनेको कुरा हो अर्को कुरा मुख्य कुरा त हाम्रो संरचनागत समस्या नै हो हाम्रा संस्था र संरचनाहरू राज्यका जसरी बलिया हुनुपर्थ्यो सशक्त हुनुपर्थ्यो क्षमतावान हुन्थ्यो त्यो छैन जहाँ ध्यान केन्द्रित हुनुपर्थ्यो त्यहाँ भइराखेका छैन र मैले कोसिस नगरेको होइन अर्थ मन्त्रालय आफै बजेट खर्च गर्ने निकाय होइन स्रोतको व्यवस्थापन गरिदिने निकाय हो स्रोत स्रोतको व्यवस्थापन गरिदिने निकाय हुँदाहुँदै उन्दा पनि अर्थ मन्त्रालय अनुगमनको पनि काम गर्ने भएको बार बार घच्याउने काम गरेको हुँ सेड्युलमा गरे हुन्छ कि अर्को उपायले हुन्छ कि कसरी हुन्छ भनेर मैले प्रयास गरेको हुँ को तर सम्बन्धित मन्त्रालयहरूले खर्च गर्ने कुरा हो सम्बन्धित मन्त्रालयहरूकोमा समस्या के पनि आयो भन्दाखेरि कोभिडका समस्याहरू पनि त्यसका रहल पहलहरू फेरि लहरहरू गर्ने कुराहरू पनि आयो बेला बेलामा ओमिक्रोन आदि इत्यादि कुरा र सँगसँगै अब निर्माण व्यवसायहरू नै हडतालमा बस्ने होइन होलिडे बस्ने काम गर्ने भन्ने मूल्य वृद्धि भयो भन्ने जस्ता इस्युहरू आउँदाखेरि कामहरू रोकिए बिचबिचमा रोकिए त्यसलाई सहजीकरण गर्ने प्रयत्न मैले गरेको हुँ र ती कुराका बावजुद पनि फेरि मुख्य कुरा भनेको के भने हाम्रो काम गर्ने तरिका अब हजारौँ योजना बनाउने एउटा मन्त्रालयले त्यो हजारौँ योजनाको डिपिआर कहाँ छ अर्को कहाँ छ कति बेला टेन्डर गर्ने कति बेला काम गर्ने जनशक्ति छैन त्यसको बिचको तालमेल छैन सानातिना योजना मन्त्रालय यो के सङ्घले नबनाउने तल प्रदेशलाई स्थानीयलाई दिने भन्दा पनि माथि नै राख्न खोज्ने खालको प्रवृत्तिले गर्दा हजारौँ योजना छन् सडकका हजारौँ योजना के अरे सहरीका हजारौँ योजना सिँचाइको आधारमा योजना माथि नै राख्ने जो प्रवृत्ति छ नि त्यसले पनि के भन्छ काममा बाधा पार किन जनशक्ति हुँदैन कहाँ यहाँ ध्यान दिने त्यहाँ ध्यान दिने त्यहाँ ध्यान दिने भन्ने कुराहरू भएको छन् त्यसलाई सच्याउनु पर्छ भनेर मैले अहिले अनुरोध गरेँ सबै मन्त्रालय तल पठाउँ है धेरै योजना तल पठाउँ योजना तल पठाउँ भनेर भनेको हो पनि फेरि पनि अब माथि नै राख्नुपर्छ भन्ने ट्रेन अहिले पनि छुटेको छैन सङ्घीयताको मर्मलाई बुझेर त्यो आधारमा बजेटको विन्यास कार र कार्यान्वयनको क्षेत्राधिकार पनि अझै स्पष्ट भइसकेको छैन स्पष्ट गर्नुपर्छ क्षेत्राधिकार स्पष्ट गर्नुपर्छ र कार्यान्वयनको पनि स्पष्ट मार्गदर्शन हुनुपर्ने देखेको छु मैले यो अनुभवबाट र फेरि केही ढिला पनि भएको थियो गत वर्षको बजेट केही ढिला पनि सुरु भएको कारणले पनि त्यसो हुन पुगेको हो अब ती सिकाइहरू हुन् ती सिकाइहरूबाट हामीले यो वर्षलाई कसरी छिटो लग्ने भन्ने प्रश्न छ तर यहीँ वर्ष चुनाव छ फेरि है चुनाव छ सबैको ध्यान चुनावतिर छ बजेट खर्च कसले गर्ने भन्ने प्रश्न छ चुनाव हुँदा हुँदै पनि एक महिना जस्तो त चुनावले फेरि यहाँ पनि डिस्टर्ब गर्छ किन सबै कर्मचारी संयन्त्र सबै चुनावमै लाग्छ राजनीतिक पार्टीहरू मात्रै होइन नेतृत्व पनि त्यतै लाग्छ कर्मचारी संयन्त्रलाई एक महिनाभन्दा बढी त फेरि चुनावतिर लाग्नु पर्दैन आफ्नो बजेट कार्यान्वयनमै ध्यान दिनुपर्छ भन्ने मेरो अहिलेको भनाइ छ हजुर जस्तो चालु आर्थिक वर्षको योजना तर्जुमाको हिसाब गर्दाखेरि अथवा अर्थ मन्त्रालयले जसरी बजेट विनियोजन गर्यो त्यसरी हेर्दाखेरि स्थानीय स्तरबाट सञ्चालन हुन सक्ने हुनुपर्ने र हुने आयोजनाको लागि बजेट व्यवस्थापन तलै गर्ने र तलैबाट काम गरौँ भन्ने चाहिँ जुन सङ्घीयताको मर्म अनुसारको बजेट ल्याउनु भएको थियो तर यसको कार्यान्वयनमा त्यत्तिकै यहाँले जुन अपेक्षा गरेर बजेट बनाउनु भएको थियो त्यही किसिमबाट तलबाट कार्यान्वयन हुन्छ भनेर कति आशावादी हुनुहुन्छ तपाईँ आफैले तल कार्यान्वयन गर्नलाई हामीले पहिला तललाई अनुकूल कानुन बनाइदिनुपर्छ सङ्घीय निजामती ऐन नभन्दा तलको कार्यान्वयन हुन सक्दैन तल कर्मचारीहरूको अभाव छ प्राविधिकहरूको अभाव छ त्यस कारण कानुन पनि सँगसँगै बनाउनुपर्छ बजेट मात्रै बजेट अनुरूपको कानुन पनि चाहियो र समग्रत सङ्घीय कार्यान्वयन गर्ने कानुन चाहियो कानुन विकास मैत्री भएन भने विकास हुन सक्दैन त्यस कारण कानुन पनि अनुकूल बनाउँदै लग्ने र तलका निकाहरूलाई प्रदेश तल नभनौँ प्रदेश स्थानीय तहहरू भनौँ प्रदेश र स्थानीय तहहरूलाई त्यो खालको कानुन बनाएर मद्दत गरिदिने जनशक्तिको मद्दत गरिदियो भने उनीहरूले आफ्नो क्षेत्रको काम गर्न सक्छन् उनीहरू सक्षम बन्न सक्छन् वञ्चन गरिराखेका छन् हामीले हेऱ्यौँ नि कोभिडमा स्थानीय तहले सबभन्दा राम्रो योगदान गर्यो सबभन्दा राम्रो भूमिका निर्वाह गर्यो प्रदेश पनि आफ्नो भूमिका निर्वाह गरे त्यस हामीले सोच्नु के पर्छ सङ्घमा बस्नेहरूले भन्दाखेरि स्थानीय तहलाई कसरी मजबुत बनाउने प्रदेशलाई कसरी मजबुत बनाउने उनीहरूलाई बढी स्रोत कसरी उपलब्ध गराउने जनशक्ति कसरी उपलब्ध गराउने उनीहरूको क्षमता कसरी अभिवृद्धि गर्ने भन्ने सोच्नु पऱ्यो त्यो नसोच्दा त हुँदैन आखिरमा त कार्यान्वयन गर्ने त जनताको साथमा हो र अर्को कुरा पनि छ हाम्रो बजेट निर्माण बजेटको कार्यान्वयनको सन्दर्भमा त्रुटि के छ भन्दाखेरि जनतालाई बजेट कार्यान्वयनमा हामीले सहभागी बनाउँदैनौँ बजेट कार्यान्वयनमा बजेट निर्माणमा पनि जनता सहभागी बनाउनु पर्छ र कार्यान्वयनमा पनि जनता सहभागी बनाउनु पर्छ जनतालाई बजेट कार्यान्वयनमा सहभागी बनाइयो भने खर्च सजिलै गर्न सकिन्छ जस्तो उदाहरणलाई मैले अहिलेको बजेटमा केही कुराहरू उल्लेख गरेको छु जनसहभागिताको लागि एक करोडसम्मको खानेपानी जनतालाई जिम्मा दिएर गर्न लाउने त्यस्तै केही सिँचाइहरू जनता जिम्मा जिम्मा दिएर गर्न लाउने ला अरू कृषि लगायत कुरा त स्वतः जनताले गर्ने कुरा भयो यस्ता कुराहरू जनतामा विश्वास गरेर जनतालाई जिम्मा दिएर आवश्यक चाहिने प्रा प्राविधिक आवश्यक चाहिने प्रशासनिक आवश्यक चाहिने लेखाको कर्मचारी दिने बाँकी जनताले गर्छ नि त गर्दाखेरि धेरै कुराहरू छिटो छरितो र राम्रो प्रभावकारी पनि हुन्छ एउटा कुरा अर्को कुरा सँगसँगै संगर अबको खरिदानलाई केही संशोधन गर्ने नियमल गर्ने प्रयत्न पनि गरिएको छ प्रतिस्पर्धाको लागि सूचना खोल्ने कुराहरू लामो लामो समय लाम राख्नेदेखि लिएर धेरै कुराहरू जो छन् ती कुराहरूलाई पनि हामीले छिटो छरितो बनाउनु पर्ने अब मूल्याङ्कन गर्ने प्रणाली त्यही डिले हुन्छ त्यसलाई समयमा गर्ने कुरा पूर्व तयारीका कामहरू यी तमाम कुराहरू जोडिएका छन् बजेट खर्च गर्नमा हेर्दाखेरि अर्थ मन्त्रालय गर्यो त्यो मन्त्रालय गर्यो समग्रमा कानुनदेखि त्यसका विधि प्रक्रिया सबैलाई हामीले नयाँ ढङ्गले त्यसलाई पुनर्संरचना आवश्यक छ कि त्यो पुनर्संरचना गर्दाखेरि नै अनि एउटा सिस्टमबाट अगाडि बढ्ने वातावरण बन्छ र काम लक्ष्यअनुसार अगाडि बढ्छ नत्र भने अपेक्षा त एउटा राख्यो तर त्यो सिस्टममा गइदिएन भने अपेक्षाले मात्रै पुरा हुँदैन सङ्घीयताको विषयमा मेरो अर्को एउटा थप प्रश्न पनि हजुरलाई के भने बैसठी त्रिसठी सालको जुन दोस्रो जनआन्दोलन थियो त्यहाँ सहभागी भएर यो प्रति आजको उपलब्धिमा सहभागी भएको एउटा प्रमुख राजनैतिक दल जसले त्यसका प्रमुख नेताहरूले नै अहिले सङ्घीयता खारेज गर्नुपर्छ भने जस्तो कुराहरू गरिराख्नु भएको छ जबकि यहाँले चाहिँ ब बजेट बनाउँदाखेरि अथवा राजनीतिक कार्यक्रमहरू सञ्चालन गर्दा कानुन निर्माण गर्दा यहाँहरूले अहिले सरकारले चाहिँ सङ्घीयता कार्यान्वयनलाई प्रभावकारी बनाउन खोजे जस्तो देखिन्छ राजनीतिक दलहरूको बिचको नै यो फरक फरक फर दृष्टिकोण ले गर्दाखेरि हामी यो राजनीतिक प्रणाली मात्रै होइन यो बजेट कार्यान्वयनमा पनि नकारात्मक का असर पर्छ जस्तो लाग्दैन यहाँलाई होइन राजनैतिक हाम्रो अहिले जो सिस्टम छ संघीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ हामीले समावेशी समानुपातिकता सहितको जनताका पूर्ण मौलिक अधिकार सहितको हामीले जो सिस्टमको कुरा गरेका छौँ होइन <coughs> जो विविध रहेर रहे, सामाजिक न्यायमा आधारित समाज निर्माण हुनुपर्छ र गर्नुपर्छ गर्नु भन्ने जो मान्यता हामीले राखेका छौँ यो कुरा यो कुरा मन नपर्नेहरूले मन नपर्नेहरूले यसलाई पछाडि फर्काउने वा अथवा यसलाई भत्काउने सोच्ने त सामान्य कुरा हो त्यो सामान्य कुरा हो तर नेपालको सन्दर्भमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र परम्परावादी संसदीय व्यवस्था मात्रै पनि होइन यसमा समावेशी समानुपातिकता समानुपातिकतासहितका जनताका थुप्रै अधिकारहरू पनि छन् छन। र संसदीय व्यवस्था पनि हो फेरि सँगसँगै यसको एउटा कम्बिनेसनमा जो हामीले बनाएका छौँ नेपालको मौलिकता नेपालको आवश्यकता आधारमा बनाएको कुरा यसलाई कार्यान्वयन गरेर यसलाई कार्यान्वयन गरेर जाने यसलाई सबल बनाएर जाने स्थानीय तहलाई अझ सुदृढ गरेर जाने प्रदेशलाई त्यही अनुसारको अझ त्यसलाई सुदृढ गरेर जाने र सङ्घले त्यसको सबैको फेरि एउटा खालको सहकार्य गर्दै अभिभावकत्व लिँदै सहकार्य गर्दै अगाडि जाने कुराहरू चाहे स्रोतको कुरा होस् चाहे बजे खर्चको कुरा होस् चाहे जनपरिचालनको कुरा होस् चाहे विकास निर्माण कुरा होस् चाहे सांस्कृतिक रूपान्तरण कुरा हुन् चाहे मतलब पारदर्शिता कुरा यी सबै कुरामा एक खालको तालमेल र सहकार्य गर्दै जानुपर्ने आवश्यकता छ त्यतातिर नगएर अर्कैकै कुरा गर्ने भनेको फेरि अस्थिरता फेरि राजनैतिक रूपमा फेरि समस्या उत्पन्न गर्ने कुरा मात्रै हो त्यस कारणले अहिले एउटा पाँच वर्षको हामीले स्थानीय सरकार सञ्चालन गऱ्यौँ पाँच वर्षको करिब सङ्घीय सरकार प्रदेश सरकार पनि करिब करिब अन्त्य अन्त्यतिर अहिले अवस्थामा केही महिना बाँकी छ यसबाट धेरै शिक्षा हामीले लिएका छौँ कहाँ कमजोरी भयो त के कारणले सम्भव भएन के कुरामा उपलब्धि भयो भन्ने कुरा धेरै शिक्षाहरू प्राप्त भएको छ अब त्यो शिक्षालाई स्थानीय तहको सरकार सञ्चालनका शिक्षाहरूलाई पनि लिएर प्रदेश सरकार सञ्चालनका शिक्षाहरू लिएर सङ्घीय सरकार सञ्चालनका शिक्षाहरू लिएर ती शिक्षाबाट सिकेर कमी कमजोरलाई हटाउने र अब सङ्घीयतालाई सबल बनाएर जाने दिशातिर हामी अगाडि बढ्नुपर्छ त्यो परिणामले जानुपर्छ त्यो जनताको चाहनाअनुसार काम गरेर परिणाम देखाएर जानुपर्छ कुरा मात्रै गरेर हुँदैन त्यो आवश्यकता अब भएको छ बचेट केही सन्दर्भमा कुरा गर्दाखेरि चालु आर्थिक वर्षको बजेटले आन्तरिक उत्पादनलाई विशेष जोड दिने आत्मनिर्भर अर्थतन्त्र बनाउने आयात प्रतिस्थापन गर्ने लक्ष्य लिएको छ त्यसका अनुरूपका कार्यक्रमहरू पनि छन् तर आज यहाँले बनाउँदै गर्नुभएको बजेट अथवा हिजोका दिनका जब आन्तरिक उत्पादन वृद्धि गर्ने बजेटहरूको जब अर्थमन्त्रीले त्यो अर्थ मन्त्रालयबाट त्यस्तो खालको कार्यक्रम आउँछन् त्यसपछि विभिन्न घरनाहरूसँग जोडेर अर्थमन्त्रीलाई अथवा नीति निर्मातालाई नै आलोचना गर्ने काम पनि हुन्छ यो चाहिँ खास किन त्यस्तो हुँदो रहेछ र अर्को सबभन्दा यसको अनौठो कुरा चाहिँ के छ भने यो आरोप चाहिँ राजनीति गर्नेले नै लाउनुहुन्छ है बाहिरबाट भन्दा बेसी किन यस्तो संस्कार हुँदो रहेछ यो राजनीति गर्नेहरूसँग अब हेर्नुहोस् यसको कुरा के हो भने मैले अहिलेको बजेटमा एउटा नयाँ कुरा गरेको कुरा के हो भने ट्रेडमा आधारित हाम्रो अर्थतन्त्रलाई उत्पादनतिर सिफ्ट गर्न मैले प्रयत्न गरेँ थोरै सिफ्ट गरेँ मैले उत्पादनतिर त्यहाँ जोड दियो उत्पादनतिर सिफ्ट गर्दाखेरि ट्रेडमा मात्रै रमाएको जो दुनियाँ छ नि रेमिटेन्स आउँछ खाएको छ खर्च गरेको छ उपभोग गरेको छ समाप्त भएको छ व्यवसाय गर्नेलाई त त्यहाँ केही न केही फाइदा छ तर नेपालको बचत गर्ने संस्कृति बचत गर्ने प्रतिशत नौ प्रतिशत मात्रै बचत हुन्छ बाँकी एकानब्बे प्रतिशत उपभोगमै सिद्धि रहेछ त्यो यस्तो अवस्थालाई उत्पादनतिर बदल्ने कुरा आफैमा चुनौतीपूर्ण कुरा हो त्यसको लागि उद्योगहरूलाई प्राथमिकता दिनुपऱ्यो त्यसरी कृषि क्षेत्रलाई प्राथमिकता दिनुपऱ्यो होइन अब आयातलाई अलिकति कम गर्नेतिर त्यसलाई त्यसलाई प्रतिस्थापन गर्नेतिर सोच्नु पऱ्यो यी जो विषयहरू छन् यी विषयहरूले जुन रूपमा चलिरहेछ त्यो चलिरहेमा त कतै न कतै कसैको फाइदामा त नोक्सानी हुन्छ होला तर त्यसको लागि फाइदा के हो भन्दाखेरि उत्पादन वृद्धि गर्ने हो तरकारी होइन यसो पच्चिसौँ अरबको तरकारी आउँछ जबकि तरकारी हाम्रो घर घरमा आँगन आँगनमा बारीबारीमा उत्पादन हुन्छ अहिलेको मेरो बजेटको मान्यता के हो भन्दाखेरि काठमाडौँमा आउने तरकारी काठमाडौँका वरिपरिका जिल्लाहरूमा उत्पादन गर्ने हो कृषिको बजार यहाँ लगानी गर्नुपर्छ किसानलाई प्रेरित गर्न गर्नुपर्छ किसानलाई सहुलियत दिनुपर्छ उनको मूल्य तोकिदिनुपर्छ उनीहरूलाई भाडाको व्यवस्था गरिदिनुपर्छ साधनको व्यवस्था गरिदिनुपर्छ र उनीहरूलाई यहाँको भाग्यसम्मको गर्नुपर्छ उनीहरूलाई राम्रो मूल्य दिनुपर्छ अनि उत्पादन पर्छ अनि हामी हाम्रै तरकारी खान सक्छौँ र हाम्रो बिस पच्चिस अरब हामी बचाउन सक्छौँ हरेक ठुला सहरहरूमा हामीले यसो गऱ्यौँ भने हामीले तरकारीमा जो विदेशी मुद्रा खर्च गरिरहेका छौँ त्यो हामी बचाउँछौँ त्यस कारणले तरकारीको उत्पादनमा यहाँ जोड दिनु पऱ्यो <laughs> त्यस्तै कुनै क्षेत्र अर्को क्षेत्र होला त छवै छ उत्पादन गर्छ त्यहाँ हामी त्योमा जोड दिउँ हामी धान बालीमा जोड धान बाली राम्रो खेती गऱ्यौँ भने एकै वर्षमा धान हामी दोबर बनाउन सक्ने अवस्था आउँछ मलको व्यवस्था गर्न सक्नु पऱ्यो सिँचाइको व्यवस्था गर्न सक्नु पऱ्यो त्यसमा हामी आदरण हुन्छ जस कारणले नेपालमा उत्पादन गरेर आयातलाई प्रतिस्थापन गर्ने हो आयात प्रतिस्थापन त्यत्तिकै हुँदैन उत्पादन वृद्धि नगरी हुँदैन उत्पादन वृद्धिसँगै आयात प्रतिस्थापन गर्दै जानुपर्छ त्यसो गर्नका लागि है यहाँको उत्पादनमा जोड दिनु पऱ्यो कृषिमा आवश्यक पर्ने वस्तुहरूमा छुट चाहियो सहुलियत चाहियो र उद्योग कृषिले मात्रै कृषिलाई उद्योगमा बदल्नु पऱ्यो होइन निर्माण उद्योगसँग सम्बन्धित छ ती क्षेत्रहरूलाई प्राथमिकता दिनुपर्छ ती क्षेत्रलाई प्राथमिकता दिँदा को को घरना कहाँ छ भन्नेको हिसाब हुँदैन हिसाब के को हुन्छ भने देशलाई के गर्दा फाइदा हुन्छ उत्पादनलाई प्रशय दिएर फाइदा हुन्छ उत्पादनलाई प्रसय दिँदाखेरि उत्पादन लागेले स्वाभाविक रूपमा स्वाभाविक रूपमा उनीहरूले फाइदा पाउने अरू पनि त्यता लाग्न आकर्षित गर्नुपऱ्यो नि लाग्न लाग्ने भयो त्यस कारणले हामीले उत्पादन वृद्धि गरेर देशको अर्थतन्त्रलाई सबलीकरण नगर्दा ए हामी जति बेला पनि हाम्रो अर्थतन्त्र त व्यापारले मात्रै अडमा रह्यो ट्रेडमा मात्रै रह्यो भने त जति बेला पनि धाराशाय हुनसक्छ त्यस कारणले हामी आत्मनिर्भर हुने दिशातिर जान्छ किन हामीसित हावापानी ए हामीसित श्रमशक्ति हामीसित जग्गा जमिन हामी सबै क्षेत्रलाई प्रविधि युक्त हामीले बनाउने बित्तिकै हामी सबै क्षेत्रमा उत्पा हाम्रो आफ्नो आफूलाई चाहिने कुराहरूमा धेरै प्राय कुराहरूमा आत्मनिर्भर हुन सक्ने सम्भावना छ त्यति मात्रै रोजगारीको कुरा छ यहाँ रोजगारी आज बज जग्गा बाँझो छ रोजगारी बेरोजगारी बढिरहेछ त्यो बाँझो जमिन उपयोग गर्दा बित्ति रोजगारी बढ्छ नि आज जङ्गल हामीसित छ प्राय भनेको भन्दा बढी जङ्गल छ त्यसको उपयोग हामीले नगर्दा रोजगारी पनि बढाएको छैन पैसा पनि बाहिर गएको छ काठ बाहिरबाट ल्याउ ल्याइरहेको छ हामीले हामी त ढुङ्गा गिटी लगायतका ठुलो अथ खानी चाहिँ हामी के अरे सिमेन्टका हाम्रा चुनडुङ्गाहरू पर्याप्तै छन् त्यो पेलेर हामी बेच्न सक्छौँ बाहिर पठाउन सक्छौँ त्यसलाई प्रोत्साहन गर्नु पऱ्यो नि त त्यसलाई प्रोत्साहन गर्दाखेरि बाहिरबाट सिमेन्ट ल्याउने बेच्ने त के हुने भयो मर्का पर्ने भयो उदाहरणको लागि भन्दाखेरि हामीले प्रोत्साहन गर्ने कुरा र हामीसित भएको साधन स्रोतलाई परिचालेर उत्पादन गऱ्यो भने नेपाललाई नेपालको यो व्यापार घाटालाई के गरी अन्त्य गर्ने त भन्दाखेरि व्यापार घाटा अन्त गर्नलाई उद्योगहरूलाई उत्पादनलाई प्रोत्साहन गरेर मात्रै व्यापार घाटा अन्त्य गर्छ न त त्यो बढ्दै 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 कहाँ पुग्यो पुग्यो हामी नसक्ने ठाउँमा पुग्छौँ त समयमै हामीले गर्नुपर्छ भनेर यो समग्र कुराको सार भनेको उत्पादनमुखी अर्थतन्त्र ब्रिडलाई उत्पादनमा बदल्ने हामीले पनि निकासी गर्ने ठोस लक्ष्य स्पष्ट लक्ष्य लक्ष्यसहित यति गर्ने यसरी गर्ने भनेर अहिले बजेटमा मैले उल्लेख गरेको छु त्यसो गर्दा अब यो यो प्रक्रियामा होइन राष्ट्रको माया हुनेको लागि यो राम्रो कुरा हो होइन आफ्नो मात्रै माया हुनेको लागि आफ्नो व्यापारको मात्रै कुरा गर्दाखेरि कतिलाई नराम्रो पनि होला त्यस कारणले यो कोही व्यक्ति विशेष घटना विशेष होइन राष्ट्र विशेष जनता विशेष कुरा हो यो आवश्यक हो देशको अर्थतन्त्रलाई सबलीकरण गर्न होइन एउटा बलियो बनाउनको लागि आवश्यक कुरा नै अहिले बजेटले समेटेको छ अच्छा बजेट कार्यान्वयनको कुरा गर्दाखेरि अर्थ मन्त्रालयको खासै भूमिका हुँदैन किनभने स्रोत व्यवस्थापन गरेको चाहिँ खास गरी भूमिका सकिन्छ अर्थ मन्त्रालयको तर बजेट कति खर्च भयो भनेर अर्थमन्त्रीले धेरै नै ठाउँमा गएर जवाफ दिने गर्छ धेरै नै ठाउँमा जसले पनि बजेट खर्च भएन अर्थमन्त्रीलाई प्रश्न गर्छन् जबकि अर्थमन्त्रीले खर्च गर्ने नै होइन उसले स्रोत व्यवस्थापन गरिदिने यो कुचक्र भनौँ न बजेट खर्च नहुने कुचक्र यहाँबाट अगाडि बढ्नलाई कुनै त्यस्तो आइडिया सोच्नु भएको छ यहाँले अर्थ मन्त्रालय सो स्रोतको व्यवस्थापन गर्ने त्यसलाई सहजीकरण गर्ने समयमा उपलब्ध गराउने वाधावर्जन फुकाइदिने र आवश्यक अनुगमन गरेर सुझाव सल्लाह दिने अर्थ मन्त्रालयको काम हो अनुगमन पनि यसको क्षेत्रभित्र पर्छ त्यो भूमिका त अर्थ मन्त्रालयले गरिराखेका हुन्छ कहिलेकाहीँ अर्थ मन्त्रालयमा पनि आउँछन् गुनासोहरू त्यहाँबाट फाइल ढिला भयो यो भयो भन्छ त्यो कुरा हुन नदिने छिटो छरि गरिदिने अर्थ मन्त्रालयको भूमिका हुन्छन् जसले बजेट कार्यान्वयन प्रभाव पर्छ तर मुख्य कुरा यसका लाइन मिनिस्ट्री हामी जो भन्छौँ सम्बन्धित जो मन्त्रालय मन्त्रालय नै कार्यान्वयन गर्ने हो आफ्नो मन्त्रालय त सडक बनाउने त सडक मन्त्रालय छ भौतिक मन्त्रालय छ सहरी विकास मन्त्रालय अथवा ऊर्जा मन्त्रालय अथवा सिँचाइ अथवा अन्य वन तमाम भनौँ न मन्त्रालय गर्ने कुरा त्यस कारण के हो त बजेट खर्चको सन्दर्भमा अर्थ मन्त्रालय भनेको कुरा अहिले पनि गरेको अरू प्रशासकीय जनशक्ति घटाउँ होइन दस प्रतिशत घटाउँ कमसेकम भनेको छ खनाल आयोग भन्ने चाहिँ खनाल आयोग प्रतिवेदन कार्यान्वयन गर्ने भनेको छ अर्थ मन्त्रालय लेखेर सङ्घीय मन्त्रालय पठाएको छ ल कार्यान्वयन गर्नको लागि के के गर्न सकिन्छ सम्भव छ अहिले अगाडि बढाउनुहोस् भनेर हामीले पठाइसक्यौँ होइन सङ्घीय मन्त्रालय तलाई यो बुधाको कारण ल्याउनु पऱ्यो बजेटको स्पिड अनुसार त्यहाँ घटाउँ तर प्राविधिक जनशक्ति बजेट खर्चको लागि आवश्यक जनशक्तिलाई आवश्यकता अनुसार बढाउँ भनेर सहजीकरण गरेको छ त यहाँ जनशक्तिका पनि समस्या छन् संरचनागत समस्या पनि छन् होइन र कतिपय इच्छा शक्तिका पनि समस्याहरू छन् त्यस अर्थबाट अब अर्थ मन्त्रालयले अहिले पनि गर्ने कुरा के न सहजीकरण गरिदिने हो अनुगमन गर्ने कुरा त्यो भूमिका अर्थ मन्त्रालयले खेल्छ अर्थ मन्त्रालयले कहीँ कमी कमजोरी गर्यो भने त्यो पनि सच्याउँछ बजेट कार्यान्वयनमा कहीँ डेला स्वस्थ भयो भने त्यसलाई पनि आफ्नै भित्र पनि अनुगमन गर्छ त्यसलाई पनि सच्याउँछ तर मूलत बजेट खर्च गर्ने मन्त्रालयले होइन स्रोतको व्यवस्था गरिदिने मात्रै मन्त्रालयको काम हो र सम्बन्धित मन्त्रालय नै खर्च गर्नुपर्ने अवस्था तर फेरि समग्र बुझाइ के भने त्यसको जिम्मेवारी होइन त्यसको फेरि व्यक्त कहाँबाट भने यति भयो भने व्यक्त हुने भएको हुनाले अर्थमन्त्रीले खर्च गरेन भने जस्तो हुन्छ आखिर जुन मन्त्रालयले गरे पनि नगरे नि समग्र सरकारको कुरा हो त्यो सरकारले कति खर्च गरेन भन्ने कुरा हुँदा अर्थमन्त्रीको भागमा पनि आइपर्ने होला जस्तो स्रोतको कुरा गर्दाखेरि स्रोतमा लगेर यहाँले छोड्नु भएको छ त्यहाँबाट त्यहाँबाट मैले एउटा सानो प्रश्न थप्नु चाहिँ स्रोतको व्यवस्थापनको कुरा गर्दाखेरि राजस्व यसपालि आयकरको सीमा बढाउनु भएको छ यहाँले बजेटमा त्यो बढाउँदाखेरि कम उठ्ने राजस्व र त्यसपछि फेरि आयातमा पनि हामीले केही वस्तुहरूको इम्पोर्टमा हामीले अलिकति कडाइ गरेको छ त्यसको कारणले पनि आयातबाट उड्ने भन्सार राजस्व पनि कमी हुने अवस्था देखिन्छ त्यसलाई परिपूर्ति गर्नलाई लक्ष्य अनुसार राजस्व असुली गर्नको लागि चाहिँ के कस्ता नीति अख्तियार गर्नुहुन्छ यहाँले अब नयाँ क्षेत्रहरू हामीले पहिचान गर्नुपऱ्यो जस्तो उदाहरणको लागि हामीले हाम्रो जमिनसँग सम्बन्धित विषयहरू छन् है धेरै जमिन दर्ता भएको छैन लालपुर्जा मान्छेले पाएको छैन सोबासी बनिएको छ के के बासी बनिएको छ त्यसको मूल्यको कुरा छ सबै कुरा छ त्यताबाट एउटा उनी जनतालाई पनि आवश्यक भएको राजस्व पनि उठ्ने एउटा क्षेत्र छ अर्को क्षेत्र चाहिँ हाम्रो जङ्गल जङ्गलमा भएका हाम्रा वस्तुहरू उपयोग उपयोग जङ्गलको रक्षा गर्दै वातावरणको रक्षा गर्दै उपयोग गर्ने अरबौँको काठ बाहिरबाट आउँछ हामीसित यहीँ कुहिरहेको छ जङ्गलमा त्यसको उपयोग गर्दाखेरि त्यसबाट पनि हामी अरबहुँ उठाउन सक्छौँ हाम्रो खेर गइरहेको बाढी पहिरो भएर बाढी पहिरोले उथल पुथल पारेर ल्याएका ढुङ्गा गिट्टी माटोको सही प्रयोग हामीले गरेका छैनौँ त्यसको प्रयोग होइन त्यसको प्रयोग गर्दाखेरि हामीले खन्नु परेन क्या त्यही भइराख्यालाई पनि प्रयोग गर्ने कुरा र खानेहरू मार्फत हामीले खानेहरूकोबाट ढुङ्गा मार्बल अथवा सिमेन्ट अथवा अरू फलाम यिनीहरूको प्रयोग गरेर होइन अहिले हाम्रो थोरै कति दुई चार पर्सेन्ट सात पर्सेन्ट यस्तै कति छ है ठ्याक्कै डाटा मलाई लिएँ यति पर्सेन्टमा छ त्यसलाई हामी बिस तिस पर्सेन्ट पुऱ्याउन सक्छौँ जिडिएमा योगदानको रूपमा है अब त्यो खानेले योगदान गर्नसक्छ त्यसमा र त्यसको प्रयोग गर्नुपऱ्यो हाम्सित ढुङ्गै ढुङ्गा छ त ढुङ्गा प्रयोग गर्नुपऱ्यो नि हामीले त अर्को चिज किन ल्याउने बाहिरबाट हामी त्यो टाइल बाहिरबाट ल्याउँछ त्यो माटोले भन्छ कि बनाउनु पऱ्यो नि त्यो त है किन बाहिरबाट ल्याउने त्यो कुरा ढुङ्गा हाम्सित छ किन बाहिरबाट हामीले ल्याउने मार्बल हाम्सित छ किन बाहिरबाट ल्याउने यहीँ त्यसलाई उत्खनन गर्नुपऱ्यो यहाँ बनाउनु पऱ्यो त्यसको लागि सहजीकरण जङ्गलले त्यो ठाउँ दिनुपऱ्यो जङ्गलले फेर फेरि वनले फेरि यो झमै पाइन्न भनिदियो भने त पाइएन त्यो पनि दिनु पऱ्यो त्यस कारणले यो कोर्डिनेसन पनि हुनुपऱ्यो र कानुन पनि के हुनु पऱ्यो विकास हुनु मैत्री हुनुपऱ्यो हामीसित भएका रिसोर्सहरूको प्रयोग गर्ने हो उपयोग गर्ने हो र हाम्रो कच्चा पदार्थमा आधारित उद्योगहरूलाई प्राथमिकता दिने हो फलाम उद्योग छ हाम्रो त्यहाँ पर अब त्यो डिपिआर गर्ने समय बितिरहेको छ त्यसलाई छिटो उत्खनन गर्नुपऱ्यो चाहियो त खन्नु पऱ्यो नि त हामीले त होइन पेट्रोल खाने नै छ हामीसित त्यसलाई किन हामीले अगाडि नबढाउने र यी विषयहरू जे छन् ती विषयहरूमा हामीसित तपाईँको स्रोत स्रोतहरूलाई परिचालन गर्दाखेरि वनकोबाट कृषि क्षेत्रबाट उत्पादन वृद्धि गरेर अनि के अरे यो ढुङ्गा गिट्टी खानीहरूको क्षेत्रबाट र सेवा क्षेत्र भनेको छौँ हामीले सेवा क्षेत्र आइटी क्षेत्र अहिले नेपालबाट सस्तो सेवा पनि दिन सकिने र बढी सेवा बाहिर पठाउन सकिने क्षेत्र आइटी क्षेत्र यी क्षेत्रहरूबाट हामीले राष्ट्र वृद्धि गर्ने हाम्रो लक्ष्य रहेको छ विस्तार गर्ने योजना हामीले यतै बनाएका छौँ त्यहाँबाट हाम्रो ग्याप फुलफिल हुन्छ फुलफिल हुन्छ हजुर म करिब करिब अन्तिममा हुन लाग्यो मन्त्रीज्यू मङ्सिर चार गते सङ्घ्र प्रदेशको हामीले प्रतिनिधि सभाको चुनावको घोषणा गरेको छ यो निर्वाचनमा राजनैतिक दल मात्रै होइन कर्मचारी संयन्त्र पनि परिचालित हुन्छ सबै तहका त्यसले गर्दाखेरि हाम्रो बजेट कार्यान्वयनमा अलिकति असर गर्छ होला जस्तो लाग्छ त्यसमा असर न्यूनीकरण गर्नलाई के कस्ता उपायहरू भएको छ अब हामीले निर्वाचन पूर्व नै बजेट कार्यान्वयनका धेरै कामहरू टेन्डर लगायत यस भए स्वीकृति गरेर काममा अगाडि बढाइसक्नुपर्छ बढाइसकेपछि निश्चित रूपमा चुनावका केही दिनमा सबै आम जनता नै सहभागी हुने भएको हुनाले आम निर्वाचन नै भएको हुनाले केही दिन त स्वाभाविक रूपमा डिस्टर्ब हुन्छ नै तर लामो समय नहोस् भन्नका लागि सरकारी निकायहरूबाट सब सम्बन्धित कामहरूलाई त्योभन्दा पूर्वै टुङ्गाइसकेर काम अगाडि बढाइसक्नुपर्छ र त्यसको अब निर्माण क्षेत्रका अरूले पनि केही दिन एक हप्तालाई डिस्टर्ब होला बाँकी त काममा जान सकिने अवस्था हुन्छ र त्यसलाई एउटा सेड्युलभित्र राखेर हामीले व्यवस्थित गऱ्यौँ भने न्यूनीकरण गर्न सकिन्छ एउटा अलिक चटपटे टाइपको प्रश्न छ अन्यथा नमान्नु होला मङ्सिर चुनाव घोषणा भइसकेको सन्दर्भमा यहाँलाई अलिक लोकप्रिय कार्यक्रम ल्याउन पाएको भए हुने रहेछ बजेटमा भन्ने जस्तो फिल भएको छ व्यक्तिगत रूपमा लोकप्रिय कार्यक्रमको कुरा होइन कुरा देशको आर्थिक समृद्धिको कुरा हो देशको आर्थिक समृद्धि र देशको अर्थतन्त्रलाई एउटा सुदृढ गर्ने बजेट अहिले आएको छ त्यो आफैमा लोकप्रिय हो त्यसमा लोकप्रिय भनेर बाँड्ने कुरा मात्रै होइन देश बनाउने कुरा हो नि त बनाउने कुरा मैले भने उत्पादनमुखी अर्थतन्त्र आफैमा लोकप्रिय हो होइन अहिले जे आएको छ गरिबी न्यूनीकरण गर्नका लागि गरिबहरूलाई जग्गा उपलब्ध गराएर त्यहाँ बिउ पुँजीदेखि लिएर औजार उपलब्ध गराएर रोजगारी समेत सृष्टि गरेर गरिबी अन्त्य गर्न सकिन्छ है भन्ने एउटा प्रस्ताव बजेटले गरेको छ है घरबार बिहिनीहरूलाई यति घर बनाएर उपलब्ध गराएर यिनको गरिबीकरण गर्न सकिन्छ है भन्ने कुराहरू छ दलितहरूको सन्दर्भमा विभिन्न कोष र उनीहरूलाई जमिन नभएकाहरू जमिन समेत उपलब्ध गराएर आवाससहितको व्यवस्था गर्दा सकिन्छ भनेको छ विद्यालयहरूको शिक्षाको सुधार गर्दाखेरि शिक्षाको सुधारमा एउटा डिजिटल प्रविधिबाट शिक्षामा रहेको विभेदलाई अन्त गर्न सकिन्छ है गाउँ र सहरको अथवा प्राइभेट र सरकारी विद्यालयहरूको केही अन्तरहरू त देखिन्छ त्यसलाई अन्त अन्त गर्ने डिजिटल माध्यम हो डिजिटल माध्यमबाट हामी एउटै पढाइ सबैतिर पढाउन सक्छौँ अब त्यसले हामी गर्न सकिन्छ है भनेर भनेको छ अब उत्पादन वृद्धि गर्ने कुराहरू औद्योगिक क्षेत्रलाई प्राथमिकता दिने कुराहरू आयातलाई प्रतिस्थापन गर्ने कुराहरू जे कुरा गरिएका छन् नि तमाम कुराहरू नि ती कुराहरू आफैमा आवश्यक छन् आवश्यक छन् भने ती लोकप्रिय पनि छन् यो देशको पक्षमा छन् राष्ट्रको अर्थतन्त्रलाई बलियो बनाउने कुरासँग सम्बन्धित छ त्यसलाई कार्यान्वयन गर्नका लागि सँगसँगै यो कुरा थोरै ओजेललाई पर्दैछ सबैलाई आह्वान गरेको छु मैले है सबै रिटायर पूर्व कर्मचारीहरू प्रहरी सेना सबै अब यो देशको यो अभि उत्पादन अभियानमा लागौँ भोलिन्टियरी पनि लागौँ यो बजेट कार्यान्वयन गरौँ भने कृषिमै अहिले कति बजेट वृद्धि गर्नुको का कारण के त भन्दाखेरि कृषि क्षेत्रबाट हामीले पहिला एउटा अभियान सुरु गऱ्यौँ भने त्यसले बिस्तारै हामीले यन्त्रीकरण त्यसले व्यावसायिकरणतिर हामीलाई लैजाँदै जान्छ र अधिकरणतिर लैजान्छ र हामी आत्मनिर्ताको बाटोतिर जान्छौँ भनेको हो त्यस अर्थबाट अहिले बजेट यसलाई लोकप्रिय नै भन्नुभन्दा पनि अहिलेको देशको यथार्थ अवस्थामा यहाँको अर्थतन्त्रलाई बलियो बनाउनको लागि नै अब यो सापेक्षतामा गर्न सकिने जति कुराहरू सम्बोधन गरिएको विदेशी मुद्राको सञ्चित कम भएपछि सरकारले केही निश्चित वस्तुहरूको आयातमा कतिमा शत प्रतिशत नगद मार्जिन राख्नुपर्ने व्यवस्था गऱ्यो कति त आयात रोकियो पनि त्यसपछि हाम्रो विदेशी मुद्राको सञ्चित केही सहज भइरहेछ र अर्थतन्त्रको बारेमा जुन खालको हल्लाहरू थियो एक किसिमबाट भन्यो भने मनोवैज्ञानिक त्रास पनि उत्पन्न भएको थियो हामी श्रीलङ्का बन्छौँ कि भन्ने उदाहरण त्यहाँबाट अब हामी सहज अवस्थामा फर्केको चाहिँ देखिन्छ हामीलाई स सजिलो चाहिँ भएको छ एकातिर तर अर्कोतिर हाम्रा विकास साझेदारहरूले चाहिँ अर्थतन्त्रमा गभर्मेन्टको हस्तक्षेप भयो यसमा चाहिँ अलिकति हामीले सहजीकरण गर भन्ने टाइपको कुराहरू गरिरहेछन् उनीहरूले खास गरी आइएमएफले वर्ल्ड ब्याङ्क जस्ता संस्थाहरूले त्यो कुरालाई चाहिँ हामीले कसरी सम्बोधन गर्छौँ कसरी अगाडि बढ्छौँ होइन हाम्रो देशको अर्थतन्त्रलाई कसरी अगाडि बढाउने भन्दा विकास साझेदारहरूको पनि उहाँहरूको पनि सहयोग भूमिका छ त्यो कुरा पक्कै पनि स्वागतज्ञ कुरा नै हो फेरि हामीले आफ्नो ढङ्गले कसरी बढाउने भन्ने हाम्रो कुरा पनि हो हामीले जुन त्यहाँ मार्जिनको कुरा गर्छौँ त्यो सधैँको लागि होइन एउटा निश्चित समयको लागि गरेको कुरा हो त्यो सधैँलाई हामीले गर्ने कुरा पनि होइन हामी थोरै त्यसलाई अलिकति बेटर हुने बित्तिकै त्यसलाई हामी हटाउने कुरा नै हो यो बिचमा थोरै प्रगति भएको छ तर यो प्रगतिलाई यो तरिकाले हल हुँदैन हल हुने तरिका यो होइन तरिका हामीले ल्याइसक्यौँ तरिका केलाई उत्पादनमा ल्यायौँ उत्पादन वृद्धि गर्ने बित्तिकै विदेशी मुद्रा जति हामीले अहिले खर्च गर्नुपऱ्यो त्यो बचत हुन थाल्छ र हामीले निर्यात भनेको जस्तो सिमेन्ट छट जुत्ता अरू हाम्रा जडीबुटी लगायतका कर, निर्यात गर्ने निर्यात गर्न हामीले इन्सेन्टिभ दिने आठ प्रतिशत पनि भनेका छौँ नि mm -hmm. त त्यो निर्यात हुने बित्तिकै हाम्रो विदेशी मुद्रा आउन थाल्छ है मुद्रा आउन थाल्छ अहिले जलविद्युत होइन विद्युत निर्यात भइरहेछ सक्दा त यहाँ खपत गर्दा अझ त्यो खपत गर्न सकेका छैनौँ हामीले निर्यात गरिरहेछौँ तर पनि त्यसबाट आउँछ भन्दाखेरि हामीले सेवा क्षेत्र निर्यात गर्ने भनेका छौँ त्यो निर्यात उद्योग औद्योगिक क्षेत्र सेवा क्षेत्र निर्यात गरेर उ वस्तुहरू निर्यात गरेर हामीले विदेशी मुद्राको सञ्चितलाई वृद्धि गर्ने हो रेमिटेन्स एउटा एउटा प्रक्रियामा आइराख्या छ त्यो पनि आउँछ तर त्यसमा मात्रै भर पर्ने होइन हामीले पनि आफै विदेशी मुद्रा कमाउनु पऱ्यो ल्याउनु पऱ्यो आउनु पऱ्यो त्यसको लागि निकासीलाई पनि एउटा निश्चित लक्ष्यसहित हामीले कुन कुन वस्तु कसरी सम्भव छ र त्यहाँ प्रेरित गर्नलाई के के गर्नुपर्छ हामीले विद्युतमा छुट दिने कुराहरू हामीले निकासी गर्दाखेरि हामीले आठ पर्सेन्ट उहाँहरूलाई प्रोत्साहन स्वरूप दिने कुरा जे गरेका छौँ नि ती कुराले अब त्यसको कार्यान्वयनको प्रक्रियामा जाने बित्तिकै विदेशी मुद्रा हाम्रो वृद्धि हुन थाल्छ अथवा हामीले विदेशी मुद्रा खर्च गर्ने हाम्रो जो अहिलेको रेसियो छ त्यो घट्न धान् घट्न घट्छ अथवा आउँदाखेरि पूर्ति हुने कुरा पनि अगाडि बढ्छ र यसले समाधान गर्छ खाई समाधान यो हो अब त्यो मार्जिन लाउने कुरा त्यो क्षनिक कुरा हो त्यो सधैँलाई हुँदैन एकछिन लागेको कुरा हो त्यो बिस्तारै खोल्नुपर्छ खोल्दै जान्छ र यो कुरालाई हामीले वृद्धि गर्दै जान्छौँ गठबन्धन सरकार गठबन्धनका दलहरूको यो सिट बाँडफाँडको मोडालिटीको विषयमा छलफल चलिरहेको छ त्यसको मोडालिटी खास कस्तो हुन्छ होला त्यसको मोडालिटी भनेको स गठबन्धनका दललाई आफ्नो हैसियत अनुसार चित्त बुझाउनु नै मोडालिटी हो त्यसको अरू केही मोडालिटी छैन माओवादीले कति सिट दाबी गर्छन् अब नेकपा माओवादले साठी पैँसठी सिटमा नेपाल माओवादीको दाबी छ सय सिटमा काङ्ग्रेसको दाबी छ त्यस्तै अब तिस पैँतिस कति सिट छ अरू पार्टीहरूको दाबी छ अन्त ती दाबीहरू छन् ती दाबीहरूलाई मैले अघि भने नि ती दाबीहरूका बिचबाट जाने कुरा कहाँ हो भन्दाखेरि आफ्नो अनुसार हैसियतअनुसार पार्टीहरूले प्राप्त गर्ने सिटमा चित्त बुझाउने कुरा नै त्यसको समाधान हो हुन त यो मेरो प्रश्न कति जायज जा। मलाई आफैलाई थाहा छैन तर बटम लाइन कहाँ हो माओवादीको सिट सङ्ख्यामा नम्बरमा बटम लाइन सहमति हो एकीकृत समाजवादीसँग पार्टी एकीकरणकै चरणबाट मा, एक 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 मा पुग्ने गरी कुरा अगाडि बढेको हो कि चुनावी घोषणापत्र मात्रै एउटा हुने हो होइन एकीकृत समाजवादी र माओवादी पार्टी एउटै पार्टी हो हिजो एउटै पार्टी हो नि त नेकपा थियो नि त नेकपा थियो नेकपा नेकपाका त्यति बेला भएका सचिवालयका बहुमत सदस्य पनि अहिले यहीँ छन् बामदेवजी सहित सहित हेर्दाखेरि त्यसो हुँदाखेरि अब फेरि अहिले चुनावको कुरा मात्रै भन्दा पनि विचार मिल्ने दृष्टिकोण मिल्ने पार्टीहरूको बिचमा एकता गर्नुपर्छ भन्ने छलफल सबै पार्टीमा भइरहेको दुवै पार्टीमा भइरहेको छ बाबुरामजीसित कुरा पनि भयो उहाँ त एक ढङ्गले अब एकताको प्रक्रियामा आइ पनि सक्नुभयो भन्दा पनि हुन्छ अहिले एउटै निर्वाचन चिन्हबाट चुनाव लड्ने भनेको कुरा पछि गएर एकता हुने कुरा सुनिश्चितताको कुरा भइहाल्यो त्यो अब माधव कामरेड र हाम्रो बिचको समाजवादी पार्टी र हाम्रो बिचको पनि छलफल भइरहेको छ एकता संयोजन समिति अहिले बनाउँदाखेरि त्यसको फ्रेमवर्कभित्र रहेर छलफल अझ व्यवस्थित हुन्छ भन्ने कुरा हो अहिले छलफल व्यवस्थित हुन्छ सैद्धान्तिक वैचारिक व्यवहारिक कुराहरू छलफल हुँदै हुँदै गएर फेरि एउटा चरणमा गएर हामी एकतामा पुग्नुपर्छ र फेरि हामी मिलेर एउटा नेकपा बनाउनुपर्छ उन्� हिज भत्कियो भत्काइयो जे भन्यो नि भयो तर त्यसलाई फेरि बनाउनु पर्छ हाम्रो ढङ्गले विचार मिल्नेहरूको बिचमा दृष्टिकोण मिल्ने स्पिड मिल्नेहरूको बिचमा भन्ने कुराको प्रयास हो यो प्रयास हो यसलाई अब तपाईँ कसरी बुझ्नुहुन्छ त्यसरी बुझ्दा हुन्छ अहिले एउटा प्रयास हो हजुर अन्तिम मेरो तर्फबाट एउटा मात्रै प्रश्न अहिले खास गरी प्रमुख राजनैतिक दलका ठुला नेताहरू जसले आजको यो लोकतान्त्रिक व्यवस्था ल्याउनलाई धेरै नै ठुलो योगदान गर्नुभएको थियो उहाँहरूलाई चुनाव हराउँ भन्ने एउटा क्याम्पेन चलेको छ सामाजिक सञ्जालतिर अब यो त्यस्तो देखिन्छ सामाजिक सञ्जालतिर मात्रै होइन अन्य अन्य क्षेत्रमा पनि मतलब ठुला नेताहरूलाई चुनाव हराउनु पर्छ भन्ने कुरा छ यसका पछाडिको कुराले दुइटा कुरा एउटा कुरा यो अभियानबाट नेताहरूले बुझ्नुपर्छ कि कहाँ कहाँ कमजोरी भए भनेर उहाँहरूले आफूलाई तत्ता ठाउँबाट हामी सबैले सच्याउनतिर लाग्नुपर्छ यसरी हेऱ्यो भने यो सकारात्मक कुरा हो चुनावहरू सकारात्मक भने फेरि मैले यो सकारात्मक कुरा हो किन आफूलाई सच्याएर जानु पर्यो कतै न कतै यो आज उठेको छ अर्को कुरा के हो भन्दाखेरि ठुला नेताहरू सबैलाई टार्गेट गरेर अहिलेको यो सिस्टममाथिको पनि तार हो अर्को हिसाबले सिस्टमलाई नै कतैबाट फेरि अर्को ठाउँ पुर्याउन सकिन्छ कि भन्ने कुरा पनि अन्तर्निहित हुनसक्छ यी दुवै कुराहरूमा जुनसुकै रूपबाट भए पनि जनतासँगको सहकार्यमा पार्टीहरू र नेताहरूको जनताहरू बिचको सहकार्यमा त्यहाँ ग्याप नहुने कुरामा पार्टीहरू नेताहरू सचेत हुनुपर्ने परिस्थिति छ त्यसलाई आत्मसात गर्दाखेरि यो समस्या हल गर्न सकिन्छ <laughs>